नमस्कार खबर हब डट कमको एक्सप्लेनर भिडियोमा तपाईँलाई स्वागत छ भर्खरै कोरोनाको महामारीबाट मानव समाज मुक्त हुन नपाउँदै मङ्की पक्स नामक अर्को भाइरसले संसारभर त्रास फैलाएको छ आखिर के हो त मङ्की पक्स कस्तो हुन्छ यो भाइरसको असर मङ्की पक्स भाइरसको मुख्य स्थान जङ्गली जनावरको शरीर नै हो यो प्राय बाँदर मुसा लोखर्के लगायत जनावरको शरीरमा हुन्छ मङ्कीपक्स एक डिएनए भाइरस हो यसको सङ्क्रमण भएपछि ज्वरो आउने बिमिरा आउने ग्रन्थीहरू सुनिने शरीरमा फोका आउने जस्ता समस्याहरू देखिन सक्छन् यो रोग जनावरबाट मानिसमा रगत तरल पदार्थ तथा छाला वा घाउबाट सर्ने गर्छ र त्यसको साथै कुनै पनि सङ्क्रमित जनावरको मासु सेवन गर्नाले पनि संक्रमण हुन सक्छ अहिले समलिङ्गी र उभेलिङ्गीमा नै धेरै किन यो संक्रमण देखियो भन्ने चाहिँ अध्ययनको विषय बनेको छ पछिल्लो पटक उत्तर अफ्रिकी मुलुक मोरक्कोले आफ्नो मुलुकमा मङ्कीपक्स भाइरसको सङ्क्रमण फेला परेको पुष्टि गरेको छ र यसै गरी हालसम्म सोह्र सय सङ्क्रमित केस देखा परेसँगै मङ्कीपक्स भाइरसको सङ्क्रमण पुष्टि भएको मुलुकको सङ्ख्या उन्चालिस पुगेको छ मोरको सँगै बेलायत अमेरिका क्यानाडा अस्ट्रेलिया नेदरल्यान्ड स्विडन स्पेन फ्रान्स जर्मनी र इटली जस्ता मुलुकमा यसको सङ्क्रमण रहेको पाइन्छ यो भाइरसको बारेमा धेरैले ध्यान नदिएको र दिन प्रतिदिन यसको प्रकोप फैलिँदै गएकोले यसले सारा विश्वलाई प्रभावित पार्न सक्ने चिन्ता विशेषज्ञहरूले व्यक्त गरेका छन् मङ्कीपक्सबाट बस्नका लागि के के गर्ने सङ्क्रमित व्यक्तिसँग असुरक्षित सम्पर्क नराख्ने सङ्क्रमितलाई आइसोलेसनमा राख्ने सङ्क्रमितको हेरचाह राम्ररी गर्ने पिपिई लगाउने नियमित रूपमा साबुन पानीले हात धुने सङ्क्रमितको सम्पर्कमा आएका सतह र स्थान निसङ्क्रमण गर्ने मासु जन्ने खानेकुराहरू राम्ररी पकाएर खाने मङ्की पक्सको अहिले नै भ्याक्सिन र उपचार छ यसले शरीरमा दुख्ने र कठिन हुने खटिराहरू तयार गर्छ कोभिड जस्तो भित्री शरीरमा नै श्वास प्रश्वासमा नै अप्ठ्यारो हुने काम यसले गर्दैन मङ्कीपक्सको प्रकोपले कोरोना भाइरसको जस्तो महामारीको रूप लिने जोखिम भने नरहेको विशेषज्ञहरू बताउँछन् नोटिन्धम विश्वविद्यालयका मलिकुलर भाइरोलोजीका प्राध्यापक जोनाथम बलले भने। सुरुमा मकीपक्स भएका सङ्क्रमितको सम्पर्कमा रहेका मध्ये केवल एकजनामा मात्र यो भाइरस सर्नुले यो कति कमजोर रहेछ भन्ने पुष्टि हुन्छ त्यसैले यसले महामारीको रूप लिन्छ भन्ने सोच्नु गलत हुन्छ